स्वागत छ हजुरहरुलाई एसए मिडियामा। आज पनि म हजुरहरुको समक्ष क्लास 10 को लाइट च्याप्टर को पार्ट 2 को भिडियो लिएर आएको छु। आशा छ यो भिडियोलाई पनि तपाईहरुले मन पराउनुहुन्छ। यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै साइडमा रहेको बेल आइकनमा पनि प्रेस गर्न नभुल्नु होला ताकि आगामी दिनहरुमा मैले अपलोड गरेका भिडियोहरुको नोटिफिकेसन तपाईहरु समक्ष चाँडै नै आउनेछ। यति भन्दै म यस च्याप्टरको सेकेन्ड पार्ट स्टार्ट गर्नतिर जाँदै छु। अगाडिको भिडियोमा हामीले लाइट भनेको के हो, लेन्स भनेको के हो, कन्भेक्स लेन्स भनेको के हो, कन्भेक्स लेन्सका रुल्सहरु हामीले पढेका थियौं भने अब आज हामी कन्भेक्स लेन्सको बारेमा हामी पढ्न गइरहेका छौं। रुल्समा जाउँ त। रुल्स अफ ड्राइङ रेज डायग्राम फ्रम अ कन्केभ लेन्स। कन्केभ लेन्सको लेन्सबाट चाहिँ कस्तो रेजहरु फर्म हुन्छ, कस्तो इमेजहरु चाहिँ फर्म हुन्छ भन्ने बारेमा चाहिँ त्यसको रुल्सहरु हामी हेर्न गइरहेका छौं, पढ्न गइरहेका छौं। फर्स्टमा हेरौँ त। A ray of light parallel to the principal axis of a concave lens appears to the diverging from the principal focus. अब यसमा के छ? अब यसमा हेर्न त के छ यो पिक्चरमा। जब rays of light parallelly यो प्यारलल फर्ममा गएर कन्केभ मिररमा पर्दछ तब त्यसबाट निस्केको रेजहरु चाहिँ डाइभर्ज हुन जान्छ। हैन त डाइभर्ज भएको छ, डाइभर्ज हुन जान्छ। कहाँबाट त? प्रिन्सिपल अफ फोकसबाट चाहिँ डाइभर्ज हुन जान्छ। सेकेन्डमा हेरौँ त। एन इन्सिडेन्ट रे कमिङ टु मिट द प्रिन्सिपल फोकस अफ कन्केभ लेन्स इज रिफ्र्याक्टेड प्यारलल टु द प्रिन्सिपल एक्सिस। अब यसमा हेरौँ त। जस्तै कन्केभ लेन्सबाट इन्क्लाइन अर इन्सिडेन्ट भएर चाहिँ प्रिन्सिपल अफ फोकसमा चाहिँ पर्न गएर त्यसबाट त्यो कन्केभ मिररमा परेको लाइट चाहिँ रिफ्र्याक्ट भएर चाहिँ के भएको हुन्छ त? प्रिन्सिपल एक्सिस, यो प्रिन्सिपल एक्सिससँग चाहिँ प्यारलल फर्ममा गएको हुन्छ। थर्डमा हेरौँ त। A ray of light passing through the optical center of a concave lens passes straight without bending. अब यसमा के छ त? लाइटको रेजहरु चाहिँ अप्टिकल सेन्टरबाट चाहिँ पास हुँदाखेरि जहिले पनि के हुन जान्छ त? स्ट्रेट पास हुन जान्छ। कहीं बेन्ड हुँदैन, स्ट्रेट पास हुन्छ। अब इमेज फर्म बाइ अ कन्केभ लेन्समा जाउँ त। कन्केभ लेन्सले कस्तो खाले इमेज फर्म गरेको हुन्छ त? कन्केभ लेन्स अलवेज फर्म द सेम टाइप्स अफ इमेज। जस्तो हो त्यस्तै इमेजहरु चाहिँ फर्म गरेको हुन्छ कन्केभ लेन्सले। द इमेज इज अलवेज इरेक्ट, diminishing and virtual. The image lies in between optical center and the principal focus on the same side of the object. अब इमेज चाहिँ जहिले पनि के हुन्छ त? अप्टिकल सेन्टर र प्रिन्सिपल फोकसको बीचमा चाहिँ सेम साइडको बीचमा चाहिँ पर्न आउँछ। फर्स्टमा हेर्नु त। अब्जेक्ट एट इन्फिनिटी। अब्जेक्टलाई चाहिँ इन्फिनिटीमा राख्दाखेरि जस्तै यो अब्जेक्ट भनेको कहाँनिर छ थाहा छैन, इन्फिनिटीमा छ। इन्फिनिटीमा राख्दाखेरि चाहिँ के हुन जान्छ त? When an object lies at infinity from a concave lens, the image is formed on the same side of the object. अब इमेज चाहिँ कहाँ फर्म भएको हुन्छ त?
इमेज कहाँ फर्म भएको हुन्छ त सेम साइडमा चाहिँ फर्म भएको हुन्छ द इमेज इज द हेर्नु त इमेज यहाँ छ त्यसपछि नेक्स्ट अब अर्कोमा जाउँ न भर्चुअल इमेज कस्तो हुन्छ त भर्चुअल हुन्छ इरेक्ट एन्ड डिमिनाइज्ड हुन्छ सेकेन्डमा जाउँ object between infinity and optical center object between infinity object चाहिँ के हो त इन्फिनिटी हो object चाहिँ इन्फिनिटीमा भन्छ भनेछ and optical center भनेछ अब यसमा हेरौँ त when an object is placed anywhere between infinity and optical center image is formed between principal focus and optical center image चाहिँ कहाँ फर्म भएको हुन्छ त हेर्नु त कहाँ फर्म भएको हुन्छ त प्रिन्सिपल फोकस र अप्टिकल सेन्टर प्रिन्सिपल अफ फोकस र अप्टिकल सेन्टरमा को बिचमा चाहिँ फर्म भएको हुन्छ बिट्विन द इमेज इज हेर्नु त नेक्स्ट अब अर्कोमा जाउँ त के हुन्छ त यसबाट फर्म भएको इमेज भर्चुअल हुन्छ इरेक्ट हुन्छ एन्ड डिमिनाइज्ड हुन्छ डिफरेन्स बिट्विन कन्केभ लेन्स एन्ड कन्भेक्स लेन्स अब डिफरेन्स बिट्विन चाहिँ तपाईहरुले यो तपाईहरुको नोटबुकमा तपाईहरुले कपी गर्न सक्नुहुन्छ मेबी यो भिडियोलाई अब लामो नबनाइकन हामी अरुमा जान्छौं यो यसलाई स्किप गरेर अरुमा जान्छौं यो छ हाम्रो कन्भेक्स र कन्केभ लेन्सको डिफरेन्स बिट्विन एक्जाममा चाहिँ तपाईहरुले यसरी नै लेख्नु पर्ने हुन्छ नेक्स्ट अब अरुमा जाउँ पावर अफ लेन्सको पावर भनेको के हो त the reciprocal of the focal length of a lens is called the power of the lens focal length को reciprocal लाई चाहिँ हामी के भन्छौं त power of lens भन्छौं it can also be defined as the ability of lens to converge or diverge the rays of light falling on it अब यसलाई अर्कोबाट पनि डिफाइन गर्दाखेरि के हुन्छ त के भन्न सकिन्छ त लेन्सले चाहिँ रेजहरुलाई कन्भर्ज अर डाइभर्ज गर्ने क्यापेसिटी अर एबिलिटीलाई चाहिँ हामी पावर अफ लेन्स भन्छौं द पावर अफ लेन्स ह्याभिङ लेस फोकल लेन्थ इज मोर एन्ड भाइस वर्सा पावर अफ लेन्स चाहिँ के हुन्छ त पावर अफ लेन्स चाहिँ फोकल लेन्थ चाहिँ लेस हुन्छ फोकल लेन्थ चाहिँ थोरै फोकल लेन्थ हुन्छ अनि मोर अनि थोरै र धेरै हुन्छ एन्ड सो अन द पावर अफ अ कन्भेक्स लेन्स इज पोजिटिभ एन्ड द्याट अफ अ कन्केभ लेन्स इज नेगेटिभ कन्भेक्स लेन्सको पावर भनेको जहिले पनि पोजिटिभ हुन्छ भने कन्केभ लेन्सको पावर चाहिँ जहिले पनि नेगेटिभ हुन्छ यो तपाईहरुले याद गरिरहनु पर्ने हुन्छ The power of lens is calculated by the given formula P equals to 1 by F जसलाई चाहिँ मिटरमा लेख्नु पर्ने हुन्छ where P equals to power of a lens F equals to focal length of the lens In SI system the power of lens is measured in diopter SI system मा चाहिँ लेन्सको पावरलाई चाहिँ डायोप्टरमा चाहिँ हामी मेजर गर्छौं It is denoted by D. Diopter is also measured in radian per meter. Diopter लाई चाहिँ हामी केमा पनि मेजर गर्न सक्छौं त रेडियन पर मिटरमा चाहिँ नाप्न सक्छौं If the focal length of a lens is 1 meter, its power is 1 diopter. यदि focal length को लेन्स चाहिँ 1 मिटर छ भने त्यो भनेको के हो त त्यसको पावर चाहिँ 1 डायोप्टर छ भनेर थाहा पाउन सकिन्छ नेक्स्ट अर्कोमा जाउँ न्यूमेरिकल प्रब्लम नेक्स्ट अब हामी न्यूमेरिकल तिर जाउँ न्यूमेरिकल भन्ने बित्तिकै अब यो त मैले अगाडिको भिडियोहरुमा पनि भनिराखेको नि छु कि न्यूमेरिकलमा तपाईहरुले गिवन सोलुसन गिवन यिनीहरु सबै लेख्नु पर्ने हुन्छ इन केस तपाईहरुले त्यो लेख्नु भएन भने तपाईहरुको मार्क्सहरु चाहिँ रिडक्ट हुन जान्छ त्यही भएर चाहिँ
स्पेशली क्लास 10 को स्टुडेन्टहरुले चाहिँ यो चाहिँ तपाईहरुले ध्यान दिइराख्नुपर्ने कुरा हो। क्वेशन 0 छ द फोकस लेन्थ अफ लेन्स इज +20 cm क्याल्कुलेट द पावर अफ लेन्स। अब फोकस लेन्थ एउटा लेन्सको फोकस लेन्थ चाहिँ 20 cm छ भने त्यसको पावर चाहिँ अब त्यो लेन्सको पावर चाहिँ हामीलाई क्याल्कुलेट गर्नु पर्यो भनेपछि अब कसरी गर्ने त अल्सो राइट डाउन द टाइप अफ द लेन्स। त्यो लेन्सको टाइप कस्तो टाइप्सको लेन्स हो त त्यो पनि लेख्नु पर्ने हुन्छ तपाईहरुले। एन्सरमा जाउँ। सोलुसन गिवन के छ त फोकस लेन्थ f इक्वल्स टु +20 cm छ। +20 cm लाई हामीले के गर्नु पर्छ भनेर अगाडि भने थिए। अगाडिको फर्स्ट पार्टको भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँ मिटर भनेर हामीले मिटरमा चेन्ज गर्नु पर्छ भनेर हामीले भनेको थिए। अब 20/100 इक्वल्स टु +0.2 m मिटर छ। पावर p इक्वल्स टु वाट अकॉर्डिंग टु द फर्मुला पावर इक्वल्स टु 1/f। फर्मुला अनुसार चाहिँ 1/f हुन्छ। हाम्रो f भनेको कति छ त 0.2 मिटर +0.2 मिटर छ। अब यसलाई अब तपाईहरुले गर्दाखेरि के हुन्छ त यो भनेको +5 डायोप्टर हुन्छ। The power of lens equals to +5 diopter. Since the focal length of the lens is positive, the types of lens is convex lens. अब यो भनेको के हो त convex lens हो। नेक्स्ट अर्कोमा जाउँ। न्युमेरिकल सेकेन्डमा जाउँ त। The power of concave lens is -5 diopter. Calculate the focal length. कन्केभ लेन्स को पावर चाहिँ -5 डायोप्टर छ भने त्यसको फोकल लेन्थ चाहिँ तपाईहरुलाई फाइन्ड आउट गर्नु पर्यो। सोलुसनमा जाउँ। गिवन पावर -5d फोकल लेन्थ इक्वल्स टु वाट अकॉर्डिंग टु द फर्मुला p इक्वल्स टु 1/f और f इक्वल्स टु 1/p। f इक्वल्स टु 1/-5 That's mean के हो त f equals to -0.2 meter. The total length of the lens is 0.2 meter or -20 cm. Next अर्कोमा जाउँ। Use of convex lens मा जाउँ त। convex lens को युजहरु चाहिँ के छ त। फर्स्टमा convex lens is used in optical instrument like camera, telescope. क्यामेरा र टेलिस्कोपमा चाहिँ कन्वेक्स लेन्स चाहिँ युज गरिएको हुन्छ। अनि अर्को बाइनोकुलर छ, माइक्रोस्कोप छ। सेकेन्डमा जाउँ त। इट इज अल्सो युज एज म्याग्निफाइङ ग्लास। यो चाहिँ म्याग्निफाइङ ग्लासको रूपमा पनि युज गरिन्छ। जस्तै तपाईहरुले आई ग्लास भन्नुहुन्छ नि, आई ग्लासको रूपमा पनि हामी युज गर्न सक्छौं। थर्डमा जाउँ। इट इज used in spectacles to remove far sightedness. अब यो भनेको चाहिँ तपाईको ग्लासहरुमा पनि युज गरिन्छ। फार साइटनेस टाढाको दूरी चाहिँ रिमुभ गर्नको लागि चाहिँ युज हुन्छ। युज अफ कन्केभ लेन्स मा जाम त। कन्केभ लेन्स को युज के छ त। इट इज युज टु रिमुभ मोफिया और शॉर्ट साइटनेस। यो भनेको नजिकको वस्तु तपाईहरुले देख्नु भएको छैन भने यो लेन्सले चाहिँ नजिकको वस्तुहरुलाई चाहिँ अब्जेक्टहरुलाई चाहिँ देख्नको लागि चाहिँ हेल्प गरेको हुन्छ। इट इज अल्सो युज इन ऑप्टिकल इन्स्ट्रुमेन्ट लाइक टेरेस्ट्रियल टेलिस्कोप। अब यो टेलिस्कोपमा पनि युज हुन्छ। टेरेस्ट्रियल टेलिस्कोपमा युज भएको हुन्छ। अनि म्याग्निफिकेसनमा जाउँ त। द इमेज फर्म बाइ अ लेन्स may be or larger than the object depending on the position of the object and types of lens. The ratio of height of the image of the height of the object is called magnification. It can be calculated by the given formula. Magnification भनेको के हो त। त्यस्तो खाले लेन्स जसले चाहिँ सानो र ठुलो अब्जेक्टहरुलाई चाहिँ त्यसको पोजिसनहरु चाहिँ के गरेको हुन्छ त। सानो छ भने ठुलो, ठुलो छ भने सानो मा अब्जेक्टहरुको पोजिसन चाहिँ
के गरेको हुन्छ त देखाएको हुन्छ अब the ratio of height of the image of the height of the object is called magnifier कुनै पनि अब सानो छ भने तपाईले फर एक्जाम्पल तपाईले म्याग्निफायर ग्लासहरु तपाईहरुले युज गरेर हेर्दाखेरि सानो अब्जेक्टलाई ठूलो बनाउन सकिन्छ it can be calculated by formula के फर्मुलाबाट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ त त्यतातिर जाम magnification m equals to height of the image I and height of the object O next symbolically ma jam ta m equals to I by q magnification has no units since it is the ratio of two heights magnification को चाहिँ कुनै पनि युनिट हुँदैन जस्ट यो भनेको दुईटा हाइट को रेशियो मात्र हो भनेर थाहा पाउनु पर्यो के को त इमेज र अब्जेक्ट को हाइट magnification of lens can be defined as the ratio of image distance to the object distance magnification of lens लाई चाहिँ हामी कसरी पनि डिफाइन गर्न सक्छौं त रेशियो अफ इमेज डिस्टेन्स अनि अर्को भनेको रेशियो अफ अब्जेक्ट डिस्टेन्स भनेर पनि हामीले त्यसरी पनि डिफाइन गर्न सक्छौं magnification image distance by object distance v by u from the above formula it becomes clear that the magnification produced by a lens calculated by measuring अब माथिको फर्मुलाबाट चाहिँ हामीले के क्लियरली के हामी देख्न सक्छौं भने यो भनेको फर्मुलाहरुबाट चाहिँ हामी मजाले मेजर गर्न सक्छौं फर्स्टमा हाइट अफ द इमेज एन्ड हाइट अफ द अब्जेक्ट फर्मुला युज गरेर हाइट इमेज को हाइट र अब्जेक्ट को हाइट हामी फाइन्ड आउट गर्न सक्छौं त्यसपछि इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स फाइन्ड आउट गर्न सक्छौं नेक्स्ट अर्कोमा हेरौँ त अब यो फिगर तपाईहरुले यो फिगर देख्नु भएको छ यो फिगरमा हेर्नु त के छ त अब इन द गिवन फिगर AB इक्वल्स टु हाइट अफ अब्जेक्ट AB भनेको चाहिँ हाइट अफ अब्जेक्ट छ भने त्यसपछि A डैश B डैश भनेको चाहिँ के हो त हाइट अफ इमेज यो लेन्सले फर्म गरेको इमेज भयो त्यसपछि अनि अर्को U इक्वल्स टु अब्जेक्ट डिस्टेन्स U भनेको यो U भनेको के हो त अब्जेक्ट डिस्टेन्स छ भने यो V भनेको के हो त इमेज डिस्टेन्स यो लेन्स बाट यो O बाट 2f सम्मको डिस्टेन्स लाई चाहिँ हामी V भनेर रिप्रेजेन्ट गरेको छौं नेक्स्ट अब अर्कोमा छौं सल्भ न्यूमेरिकल थर्ड मा छौं त A burning candle is placed at the distance of 12 cm from a convex lens having focal length 4 cm. Calculate the magnification. Magnification find out गर्नु पर्यो के भनेको छ त क्वेशनमा एउटा बलिरहेको क्यान्डल चाहिँ 12 cm कन्भेक्स लेन्सबाट चाहिँ 12 cm टाढा राखिएको छ जसको फोकल लेन्थ चाहिँ कति छ त 4 cm छ भने त्यसको म्याग्निफिकेसन चाहिँ फाइन्ड आउट गर्नु पर्यो सोलुसन गिवन मा छौं त अब्जेक्ट डिस्टेन्स इक्वल्स टु 8 cm छ फोकल लेन्थ f इक्वल्स टु 4 cm छ इमेज डिस्टेन्स v इक्वल्स टु 8 cm दिएको छ दैट इज द क्यान्डल इज केप्ट एट 2f दैट इज 2 into 4 cm इक्वल्स टु 8 cm मैले यहाँ 8 cm कसरी आको भनेर पनि मैले यहाँ देखाइदिएको छ तपाईहरुलाई नेक्स्ट magnification equals to what according to the formula m is equals to v by u छ फाइल पुट आउट गरौँ त 8 by 8 that is 1 therefore magnification m equals to 1 नेक्स्ट अर्कोमा जाम ह्युमन आइज मा जाम न त अब ह्युमन आइज मान्छेहरुको आँखा कसरी लाइट पास हुँदाखेरि कस्तो हुन्छ हामी त्यतातिर हामी गर्छ जस्तै ह्युमन आइज मा जाम त ह्युमन आई इज अ स्फेरिकल organ located in orbital cavity in the its eyes consist of a bioconcave lens so it is called an optical instrument अब ह्युमन आइज भनेको त स्फेरिकल organ भनेर हामीलाई थाहा भएकै कुरा हो जसमा चाहिँ के हो त
बाइकन्केभ लेन्स चाहिँ रहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ त अप्टिकल इन्स्ट्रुमेन्ट पनि भनिन्छ। The ray of light coming from an object entered the eye through cornea and strike the eye's lens. The lens refracts the rays of light and forms a real image भनेर। अब यो भनेको के हो त जब लाइट चाहिँ हाम्रो आँखामा पर्छ त्यो लाइट चाहिँ स्ट्राइक हुन जान्छ कर्नियाको थ्रुबाट चाहिँ लेन्समा गएर चाहिँ स्ट्राइक हुन्छ। त्यो स्ट्राइक भइसकेपछि चाहिँ त्यसले त्यो रेजहरूलाई लाइटको रेजहरूलाई चाहिँ के गरेको हुन्छ रिफ्र्याक्ट गरेको हुन्छ अनि जसले चाहिँ रियल इमेज चाहिँ फर्म गरेको हुन्छ। इन्भर्टेड एन्ड डिमिनाइज्ड इमेज अन द रेटिना। अब इन्भर्टेड हुन्छ डिमिनाइज्ड हुन्छ। सेन्सिटिभ सेल्स अफ रेटिना converts the image into nerve impulses. The nerve impulses are sent to the brain through optic nerve. The brain processes the impulse receiving result. The brain processes the impulses receive result. अब त्यो रे अफ लाइट सेन्सिटिभ सेल्समा गएर कन्भर्ट इमेजमा चाहिँ कन्भर्ट गएर भएको हुन्छ। नर्भ्स इम्पल्सेसहरूमा त्यो इमेजहरू नर्भ इम्पल्सेसहरूमा गएर चाहिँ कन्भर्ट हुन जान्छ। त्यो अनि त्यो नर्भ इम्पल्सेसहरूले चाहिँ के गरेको हुन्छ त अप्टिकल नर्भ ब्रेनको थ्रुबाट चाहिँ अप्टिकल नर्भमा चाहिँ पठाउँछ। त्यसपछि अनि अरू के छ त अनि त्यसपछि हामीले रिजल्ट रिसिभ गर्छ चाँडो रिसिभ गर्छौँ नि। जस्तै कुनै अब्जेक्टलाई देखिने बित्तिकै ए यो हो भनेर हामीले चाँडो रिसिभ गरेको हुन्छ हो इमेज। त्यसको इमेजहरू चाहिँ भित्र फर्म भएको हुन्छ। त्यसपछि अनि अर्कोमा छौँ त अब यो पिक्चरमा हेर्नु त पिक्चरमा के छ त तपाईको यो इमेज रेटिना लेन्स भयो यो भयो लेन्स यो लाइट पासेस भइसकेपछि लेन्स रिफ्र्याक्ट लाइट्स अन्टु द रेटिना। लेन्सले चाहिँ के हो त लाइट चाहिँ रेटिनातिर चाहिँ रिफ्र्याक्ट गर्छ। त्यसपछि अनि अर्कोमा छौँ त accommodation of human eyes. Accommodation of eyes can be defined as the ability of an eye to focus the image of the object at different distance on the retina by changing its focal length. अब accommodation of eyes भनेको के हो त जस्तै आँखाले कतिसम्मको चाहिँ उसले इमेजहरू चाहिँ फोकस गर्न सक्छ त हैन त्यता त्यो हो। त्यसरी बुझ्न सक्छ हामीले। अब फोकल लेन्थ इमेज र फोकल लेन्थको जति डिस्टेन्स भए पनि त्यसले के गरेको हुन्छ त्यो आँखाले चाहिँ के गरेको हुन्छ त त्यो इमेजहरूलाई चाहिँ उसले डिफाइन गरिरहेको हुन्छ। फर्स्टमा हेर्नु त क्लियरली मस्कुलर कन्ट्र्याक्ट एन्ड रिल्याक्स टु चेन्ज द फोकल लेन्थ अफ द सेलुलर मसल्स कन्ट्र्याक्ट एन्ड रिल्याक्स टु चेन्ज द फोकल लेन्थ अफ द आइज लेन्स। सेलुलर मसल्सको काम के हो त जस्तै सेलुलर मसल्सको काम भनेको लेन्थहरूलाई चाहिँ उसले के गरेको हुन्छ त जस्तै अब्जेक्टको लेन्थलाई चाहिँ उसले नजिकै छ भने त्यसलाई खुम्च्याउने टाढा छ भने त्यसलाई तन्काउने गर्ने काम गरेको हुन्छ। When we see nearby object, the cellular muscles contract, the eye's lens become thicker and the focal length decreases. अब मैले भर्खर अगाडि भने जब कुनै अब्जेक्ट नजिकै हुन्छ सेलुलर मसल्स चाहिँ कन्ट्र्याक्ट हुन्छ खुम्चिन्छ। द आइज लेन्स बिकम्स थिकर आइज लेन्स चाहिँ एकदमै ठिक हुन्छ। त्यसपछि अनि अर्को भनेको फोकल लेन्थ त्यसको फोकल लेन्थ चाहिँ डिक्रिज हुन जान्छ। थर्डमा हेरौँ त एज अ रिजल्ट कन्भर्जिङ पावर अफ द आई लेन्स इन्क्रिजेस एन्ड वी क्यान सी नियर बाई अब्जेक्ट क्लियरली। जसको कारणले चाहिँ के हुन्छ रिजल्टमा चाहिँ के हो कन्भर्जिङ पावर चाहिँ
इन्क्रिज हुन जान्छ, जसले गर्दाखेरि हामीले चाहिँ सजिलै अब्जेक्टहरु चाहिँ नजिक रहेको अब्जेक्टहरु चाहिँ देख्न सक्छौं। 4 पोइन्टमा हेरौं त, when we see distance object the cellular muscles relax। अब जब हामीले चाहिँ अब्जेक्ट डिस्टेन्समा रहेको अब्जेक्ट देख्दाखेरि चाहिँ सेलुलर मसल्स चाहिँ रिल्याक्स हुन्छ। द आइज लेन्स बिकम्स थिनर, आइज लेन्स चाहिँ थिनर हुन्छ। एन्ड द फोकल लेन्थ इन्क्रिज, जसमा चाहिँ फोकल लेन्थ चाहिँ इन्क्रिज भएको हुन्छ। एज अ रिजल्ट कन्भर्जिङ पावर अफ द आइज डिक्रिजेस एन्ड सी डिस्टेन्स अब्जेक्ट, अनि जसमा चाहिँ कन्भर्जिङ पावर, आँखाको कन्भर्जिङ पावर चाहिँ डिक्रिज हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ डिस्टेन्समा रहेको अब्जेक्ट चाहिँ क्लियरली देख्न सक्छौं। जस्तै यहाँ त डिस्टेन्समा रहेको अब्जेक्ट हामीले मजाले देख्न सक्छौं। कन्ट्र्याक्ट हुन्छ, यो यसमा रिल्याक्स्ड हुन्छ। नेक्स्ट अर्कोमा जाउँ, रेन्ज अफ नर्मल आइज। अब नर्मल आइजको रेन्ज भनेको कति हुन्छ त, त्यतातिर जाउँ। द नियरेस्ट एन्ड द farthest distance that a normal eyes can see clearly without any difficulty is called range of normal eyes। अब नजिकै रहेको र टाढा रहेको वस्तुहरू चाहिँ आँखाले चाहिँ सजिलै तरिकाले देख्न सक्छौं भने त्यसलाई चाहिँ हामी के भन्छौं, रेन्ज अफ नर्मल आइज भन्छौं। द रेन्ज अफ नर्मल आइज इज एट अ डिस्टेन्स अफ 25 cm फ्रम द आइज टु द इन्फिनिटी। अब नर्मल आइज को रेन्ज भनेको 25 cm हुनुपर्छ, इन्फिनिटी सम्म चाहिँ 25 cm हुनुपर्छ। द नियर पोइन्ट अफ नर्मल आइज इज एट डिस्टेन्स अफ 25 cm फ्रम द आइज एन्ड द फार पोइन्ट इज एट इन्फिनिटी। नजिकै भएको छ भने चाहिँ 25 cm भयो, टाढा छ भने चाहिँ इन्फिनिटी सम्म चाहिँ मजाले देख्न सकिन्छ, त्यसको रेन्ज भयो। डिफेक्ट्स अफ भिजन। डिफेक्ट्स अफ भिजनमा जाउँ त, इफ अ पर्सन क्यानट सी नियर अर डिस्टेन्स अब्जेक्ट क्लियरली देन इट इज सेड टु बी डिफेक्ट अफ भिजन। अब कुनै पनि पर्सनले, कुनै पनि व्यक्तिहरूले चाहिँ नजिकै रहेको अर टाढा रहेको अब्जेक्टहरू चाहिँ क्लियरली देख्न सक्दैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ, डिफेक्ट अफ भिजन भन्छ। इट इज अफ टु टाइप्स, यो चाहिँ दुईटा टाइप्सको हुन्छ। के हो त, फर्स्टमा सर्ट साइटनेस अर मोपिया, सेकेन्डमा लङ साइटनेस अर हाइपरमेट्रोपिया, हाइपरमेट्रोपिया भन्ने छ। द फार पोइन्ट अफ द आइज सफरिङ फ्रम मोपिया इज द लेस देन इन्फिनिटी। यो एउटा तपाईहरुलाई चाहिँ पोइन्ट भयो। नेक्स्ट अर्कोमा जाउँ त, सर्ट साइटनेसमा जाउँ। In this vision, a person can see nearby object clearly, but cannot see distant object. The main cause of short-sightedness are given below। अब short-sightedness मा भनेको के हो त, नजिकै रहेको अब्जेक्ट चाहिँ क्लियरली देखिने तर टाढा रहेको अब्जेक्ट चाहिँ नदेखिने हुन्छ। अब यसको मेन कजहरु के छ त, the thickness or thickening of eyes lens or shortening the focal length of eyes lens, elongations of eyes bulbs। यो सर्ट साइटनेस भनेको कस्तो हो त, जस्तै अगाडिको अब्जेक्ट चाहिँ के हो त, रेटिना भन्दा अगाडि छ। अब यसमा चाहिँ के हुन्छ त, लेन्स चाहिँ ठीक हुन जान्छ, यसको लेन्स चाहिँ एकदमै बाक्लो हुन्छ। यसमा चाहिँ नजिकै रहेको वस्तु हेर्दाखेरि चाहिँ लेन्स चाहिँ बाक्लो हुन्छ, जहाँ कि टाढा रहेको अब्जेक्टमा चाहिँ लेन्सको चाहिँ ठुलो हुन्छ। इन मोपिक आइज द इमेज अफ द डिस्टेन्स अब्जेक्ट फर्म्स इन फ्रन्ट अफ रेटिना। अब यस्तो खाले सर्ट साइटनेसमा चाहिँ के हुन्छ त, इमेज चाहिँ अब्जेक्टको इमेज चाहिँ रेटिना भन्दा चाहिँ अगाडि बन्छ, ड्यू टु द हाई कन्भर्जिङ पावर अफ द आइज लेन्स।
जस्ट के को कारणले त हाई कन्भर्जिङ पावर आँखाको लेन्सको चाहिँ हाई कन्भर्जिङ पावरको कारणले चाहिँ यस्तो हुन जान्छ द मेन कज अफ दिस डिफेक्ट इज थिकिङ अफ आई लेन्स मेन कज भनेको के हो त थिकिङ अफ आई लेन्सको चाहिँ बाक्लोपनाले गर्दाखेरि हुन्छ नेक्स्ट अब सर्ट साइटनेस क्यान बी रिमुभ बाई युजिङ अ कन्केभ लेन्स अफ सुटेबल थिकनेस अब कन्केभ लेन्स अब यस्तो खाले डिफेक्ट हटाउनको लागि चाहिँ के हो त हामीले के युज गर्नु पर्यो त कन्केभ लेन्स हामीले युज गर्न पर्यो ग्लासहरु लगाउँदाखेरि हामीले युज गर्नुपर्ने हुन्छ त्यसपछि अनि अर्कोमा नर्मल भिजन एन्ड मपुया नर्मल भिजनमा हेर्नु त के छ नर्मल भिजन भयो यो मपुया भयो मपी करेक्टेड अब यो के हो त यो नर्मल भिजन हेर्नु त ठ्याक्क रेटिनामा इमेज फर्म हुन्छ यो रेटिना भन्दा अगाडि इमेज फर्म भएको छ अब यसमा हेर्नु त यहाँ लेन्स युज गरेर के भएको छ त ठ्याक्क रेटिनामा बढेको छ इमेज फर्म भएको छ नेक्स्ट अर्कोमा छ लङ साइटनेसमा चाहिँ हामीले कसरी गर्न सक्छ त इन दिस डिफेक्ट अफ भिजन अ पर्सन क्यान सी डिस्टेन्स अब्जेक्ट क्लियरली बट क्यानट सी नियर बाई अब्जेक्ट अब यसमा चाहिँ टाढाको चाहिँ अब्जेक्ट देखिने तर नजिकको चाहिँ नदेखिने इन दिस डिफेक्ट द इमेज अफ द नियर बाई अब्जेक्ट इज फर्म बियोन्ड द रेटिना ड्यू टु द लो कन्भर्जिङ पावर अफ आई लेन्स अब यस्तो खाले डिफेक्टमा चाहिँ इमेज चाहिँ अब्जेक्टको इमेज चाहिँ कहाँ यस्तो खाले डिफेक्टमा चाहिँ अब्जेक्टको इमेज चाहिँ कहाँ फर्म भएको हुन्छ रेटिना भन्दा बाहिर फर्म भएको हुन्छ ड्यू टु द लो कन्भर्जिङ पावर अफ आई लेन्स एज अ रिजल्ट द पर्सन क्यानट सी नियर बाई अब्जेक्ट क्लियरली जस कारणले चाहिँ नियर बाई अब्जेक्ट चाहिँ देख्न सकिँदैन क्लियरली अब यसमा हेर्नु त के छ यहाँ टाढा फर्म भएको छ इमेज जब लेन्स युज गरियो तब रेटिनामा फर्म भएको छ द मेन कज अफ लङ साइटनेस अर फार साइटनेस आर गिवन बिलो के कारणले हो त सर्टिङ अफ आई बल्क आर कन्ट्याक्ट अफ आई बल्स आई बल्सको कन्ट्र्याक्सन अर सर्टेनिङको कारणले सेकेन्डमा हेर्नु इन्क्रिज इन द फोकल लेन्थ अफ आई लेन्स अर डिक्रिज इन द थिकनेस अफ आई लेन्स फोकल लेन्थको लेन्थ बढी हुँदाखेरि त्यसपछि अनि अर्को भनेको थिकनेस कम हुँदाखेरि हुन जान्छ लङ साइटनेस क्यान बी रिमुभ बाई युजिङ कन्भेक्स लेन्स of suitable power in spectacles. By using convex lens, the image is obtained in the retina. अब के हो लङ साइटनेस रिमुभ गर्नको लागि चाहिँ चस्माहरू लगाउँदाखेरि चाहिँ कस्तो खाले लेन्स युज गर्नु पर्यो त कन्भेक्स लेन्स चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ इमेज चाहिँ अब्जेक्टको इमेज चाहिँ रेटिनामा फर्म हुन जान्छ हामी भिडियोको अन्त्यतिर आइपुगेका छौं यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने प्लिज एक लाइक चाहिँ गर्नु होला यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नु होला साथसाथै साइडमा रहेको बेल आइकनमा पनि प्रेस गर्न नभुल्नु होला ताकि नयाँ भिडियोहरु अपलोड गरिदाखेरि त्यसको नोटिफिकेसन तपाईहरु सामु चाहिँ चाँडै नै आइपुग्ने छ Thank you for watching this video and please don't forget to like, share and subscribe my channel. Thank you. यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर and subscribe गर्न नभुल्नु होला।